प्रदाक टेलिभिजनको प्रस्तुति कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक प्राध्यापक धनप्रसाद पण्डित। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। लेखन यात्राको विषयमै कुरा गरौँ सुरुमा। कसरी चाहिँ लेख्नुपर्छ भन्ने लाग्यो तपाईँलाई? म विद्यार्थी हुँदाखेरि अलिकति सानोतिनो लेखहरू लेख्ने गर्थेँ र मेरो केही लेखहरू विभिन्न पत्रपत्रिकामा यसो छापिए पनि त्यो छापिएपछि बिस्तारै मलाई अलिकति अरू लेखौँ जस्तो लाग्यो। गर्दा गर्दै केही न केही मैले सङ्कलन गरिराखेको थिएँ। म कुनै बेला साउथ एसियन स्टडी टुर भनेर अर्गनाइज गरेँ 1984 देखि 85 सम्म। 1 महिना 25 दिन दक्षिण एसियाका 4वटा देशको भ्रमणको लागि 50 जनाको टोली लिएर हामी अध्ययन भ्रमणमा गयौँ। नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश। र त्यो बेला मैले आफ्नो एउटा डायरी मेन्टेन गरेको थिएँ। डायरीमा लेखिराखेका थिएँ हामी कहाँ गयौँ, के हेऱ्यौँ। पाकिस्तानमा तक्षशिलादेखि लिएर बम्बईका सहर नेपालीको लागि नयाँ कुरा भने ती सङ्कलनहरूलाई आफ्नो पहिलो पुस्तकको विषयवस्तु बनाएँ। त्यसपछि म जेलमा बसेँ। 42 सालको सत्याग्रहमा 9 महिना बस्दाखेरि जेलको जीवन त एकदम कहिलेकाहीँ दिकदार लाग्दो हुन्छ। धेरै ठुलो भिडभाड थियो। 700-800 जना मान्छे थिए केन्द्रीय कारागारभित्र। मेरै कोठाभित्र 32 जना थियौँ एउटा सानो कोठामा। भने त्यो वाक्क लाग्दाखेरि कहिलेकाहीँ रमाइलो लाग्दाखेरि केही न केही टिपोट गरेर राखेका थिएँ। त्यो कुरालाई आफ्नो पुस्तकको विषयवस्तु बनाएँ। त्यसैले कुनै न कुनै रूपमा अनि बेला बेलामा विश्वका विभिन्न देशमा घुम्ने अवसर पाएँ र त्यहाँ जाँदाखेरि त्यहाँ देखेका कुराहरू, बाटोमा भोगेका कुराहरू, अनि विदेशी विश्वविद्यालयमा जाँदाखेरि त्यहाँका विश्वविद्यालयको अवस्था कस्तो रहेछ, हाम्रो कस्तो रहेछ, कहिलेकाहीँ तुलनात्मक रूपमा हेर्न मन लाग्यो। जस्तै काठमाडौँको बिचमा बगेको टुकुचा छ, त्यस्तै टुकुचा कोरियामा थियो अरे। त्यो त्यस्तै फोहोर थियो अरे। कोरियामा जब विकास भयो अनि मान्छेहरूले इन्क्रोच गरेर त्यो खोलालाई दुवैतिरबाट पर्खाल लगाएर खाएर झन्डै सकिसकेका थिए अरे। जब देशको विकास भयो वरिपरिका घरहरूले जसले त्यो खोलालाई आफ्नो कम्पाउन्डमा बनाएका त्यो भत्काएर त्यसलाई सुन्दर स्वच्छ पानी बग्ने गजबको बनाइदियो। त्यसैले टुकुचादेखि छङ्गेछन् भन्ने एउटा लेखेँ। काठमाडौँ महानगरपालिकाको लागि एउटा उदाहरणले होस् भने काठमाडौँ सहरलाई हामी सफा कसरी बनाउन सक्छौँ भन्ने एउटा सानो दृष्टान्तको रूपमा टुकुचादेखि छङ्गेछनसम्म भन्ने एउटा लेख लेखेन। त्यसमा पिक्टोरियल दैनिक पत्रिकामा निक्ल्यो। यस्ता कुरालाई पनि मेरो पुस्तकभित्र मैले राखेको छु। त्यसकारण यो मेरो पुस्तकको विषयवस्तु म आफै हुँ, मेरो जीवनको भोगाइ हो, मेरो संसारको देखाइ हो। र त्यसलाई अनि विभिन्न पत्रपत्रिकामा छापेका कुराहरूलाई पनि अब सङ्कलन गरेर यसलाई पुस्तक आकार दिउँ भनेर मैले पहिलो पुस्तक विचार यात्रा भन्ने लेखेँ। विचार यात्रा, त्यसमा मेरो बझाङको चैतलीको एउटा फोटो देखेर जुरिकको स्विजरल्यान्डको जुरिक सहरको दुईटालाई कम्बाइन गरेर यो यात्राको बाटो भनेर त्यो बनाएको छु आवरणमा। त्यसका दोस्रो पुस्तक तपाईँले देखिहाल्नुभयो, यात्रा कूटनीति। कूटनीति राजदूतले मात्र गर्दैन, हरेक देशको नागरिक जुन विदेशमा जान्छ त्यसले कुनै न कुनै रूपमा कूटनीतिक महत्त्व राख्छ। त्यसकारण यो चाहिँ पिपुल टु पिपुल डिप्लोमेसीको रूपमा यात्रा कूटनीतिलाई मैले दोस्रो पुस्तकको रूपमा हेरिहाल्नुभयो। कुन कुन मुलुकको बारेमा लेखेँ, कुन कुन मुलुक मैले भिजिट भने यो दोस्रो निकालेँ भने तेस्रो पुस्तक तपाईँको हातमा छ, जेल र जीवन। हाम्रो जीवन नै एक किसिमले जेल हो। यहाँ तपाईँले लेखनीयमा लेख्नु भएको रहेछ जिन ज्याक रुसोको भनाइ, होइन? मानिस चाहिँ स्वतन्त्र भएर जन्मिन्छ तर जन्मिसकेपछि ऊ चाहिँ एउटा चेनमा बाँधिएको हुन्छ। जीवन नै एउटा चाहिँ जेल हो भन्नुभएको रहेछ, होइन? यो जेल र जीवन विषय चाहिँ छनौट कसरी गर्नुभयो? तपाईँ 2042 ताका चाहिँ 9 महिना जेल पनि बस्नुभयो।
त्यो विषयको अनुभवहरू पनि मैले अलिकति पढेँ होइन। अनि यो आफ्नो जीवनमा भएको घटना पनि समेट्नु भएको छ। यही विषयमा चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ कसरी लाग्छ? यो तपाईँलाई थाहा छ अहिलेको सन्दर्भमा नेपालमा यो 4-5 दलको मिलिजुली सरकार छ हो भने हाम्रो उद्देश्य त्यो बेला जेल जाँदाखेरि म पञ्चायत व्यवस्थालाई विस्थापित गर्नुपर्छ, देशमा लोकतन्त्र ल्याउनुपर्छ भन्ने अभियानमा सामेल भएर विद्यार्थी कालमा पिकेटिङ यहाँ सत्याग्रह सबैको लागि, सबै सत्याग्रहको लागि भन्ने स्टिकर थियो यहाँ टाँसेर इन्द्रचौकको आकाश भैरव मन्दिर अगाडि सडकमा सुतेँ। सुतेपछि बाटो अवरुद्ध भयो। विशाल बजारभन्दा माथितिर इन्द्रचौकको त्यो आकाश भैरवको मन्दिर अगाडि म र मार्शल जुलुम साक्य 2 जना सुतेका थियौँ। मार्शल जुलुम बितिसक्नुभयो, तपाईँले सुन्नु भएको छ होला, किशुनजीको मन्त्रीमण्डलमा यातायात मन्त्री हुनुहुन्थ्यो। अनि पुलिस आएर मलाई झ्याइकुट्टी गरेर उठाए, दुईजनाले खुट्टा 2 जनाले गरेर उठाएर पुलिसको भ्यानमा राखे। मैले त्यसपछि पञ्चायत व्यवस्था मुर्दाबाद भने। त्यसपछि मेरो मुखमा ज्याम्म हिर्कायो अनि मेरो घाँटी निमोठिदियो। दुःख कति होला आफै विचार गर्नुहोस्। त्यसपछि भित्र राखिसकेपछि मुख थुन्यो भने त्यो अनि पिपल बोट पुगे, त्यो गाडी जाँदै थियो। पिपल बोट पुगेपछि फेरि मैले मान्छे वरपर देखेँ, फेरि चिच्याएर नारा लगाएँ पञ्चायत व्यवस्था मुर्दाबाद भनेर भित्रैबाट फेरि थिच्यो। त्यसपछि त्यहाँबाट लगेर कमल पोखरी लग्यो। कमल पोखरीबाट सिंहदरबार पुर्याएर लिनुपर्ने त्यहीँनिरको हनुमान ढोका पुलिस डिएसपी अफिस लानुपर्ने रहेछ, तर मलाई तर्साएको होला। त्यहाँबाट कमल पोखरी लगेर दिल्ली बजार लगेर सिंहदरबार लगेर भद्रकाली भएर फेरि हनुमान ढोका मानसिक यातना पनि त त्यो दिनुपर्ने त्यसैको लागि होला। त्यहाँ लग्यो। त्यहाँ हामीलाई पुर्याएपछि टक्क भित्र एक तला माथि गएपछि उतापट्टिको कोठामा शैलजा आचार्य हुनुहुँदो रहेछ। ओहो नमस्कार पण्डितजी स्वागत छ है, हाम्रो उहाँ पनि थुनमा परेको। त्यसपछि स्वागत छ है भन्नुभयो। त्यसपछि अनि हामीलाई त्यो मलाई राखेको कोठा म केही महिना पहिले पनि त्यहाँ मलाई थुनेको रहेछ। काठमाडौँमा नगर सरसफाइ गर्दाखेरि हामीलाई थुनेको थियो। त्यहाँ मैले धनप्रसाद पनि लेखेको थिएँ, त्यही कोठामा पुगेछु जुन कोठामा म पहिले थुनेको थिएँ डिएसपी कार्यालयमा। अनि त्यसपछि म त्यहाँबाट जेल पठाइयो। त्यो 5 दिनपछि 5 दिन पुलिस कस्टडी त धेरै कष्टमय हुन्छ हेर्नुहोस्। त्यसकारण यो मैले किन लेखेँ भन्दा यो जेको लागि म गएको थिएँ त्यो अभिष्ट पुरा चाहिँ भएको छैन। हरेक नेपाली जनताले लागि तपाईँहरू जेल बस्नुभयो। तपाईँ लगायत चाहिँ थुप्रो देशभरि चाहिँ हजारौँ चाहिँ कैदीबन्दीहरू जो चाहिँ लोकतन्त्रका लागि लड्नु भएको थियो। त्यो लोकतन्त्र त नामको लोकतन्त्र केही मान्छेको लागि आयो, धेरै मान्छेको लागि आएन भने समग्र रूपमा सबै नेपालीको जीवनस्तर माथि उठोस्, देशले विकासमा निकै फड्को मारोस्। कोरियाले 30 वर्षमा ठुलो विकास गर्यो भने हामी पनि 30 वर्षमा कम्तीमा मध्यम स्तरमा जान पाऊँ र नेपालीहरूले वैदेशिक रोजगारी खोज्दै विदेशमा जानु भौतारिनु नपरोस्। नेपालमै म त्यो विषयमा पनि कुरा गर्छु होइन। यो जेल जीवनकै विषयमा अलिकति कुरा गरौँ न। तपाईँले जेल जीवन ताका यहाँ डायरी नै मेन्टेन गर्नुभएको रहेछ। यहाँ तपाईँले विभिन्न दिन के भयो भनेर। अर्को एउटा राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने तपाईँले जेलमा चाहिँ राम्रा किताबहरू अध्ययन गर्ने चाहिँ मौका पनि पाउनुभयो होइन। मेरी कहानी भन्ने किताबको पनि यहाँ चर्चा छ। तपाईँले भागवत गीता त पाठै गर्नुहुन्थ्यो दैनिक होइन। नेहरूको मेरी कहानी, महात्मा गान्धीको अटोबायोग्राफी, तपाईँले त्यसलाई अवसरको रूपमा पनि लिनुभयो। अनि यो जेल जीवनकै विषयमा अलिकति कुरा गरौँ भनेर। जेल जीवन चाहिँ कस्तो रह्यो? अब राजनीतिक साथीहरू तपाईँसँग चाहिँ राजनीतिक रूपमा त्यति बेला तपाईँ नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता पनि हुनुहुन्थ्यो। मैले सुरुवात कहाँ भने त्यसरी म जेल परेँ। जब 5 दिनपछि म जेल परेँ, जेलभित्र गएपछि त मलाई त स्वतन्त्र जस्तो लाग्यो। बाहिरको मान्छेलाई जेल भन्यो, जेलभित्र थुनिएको मान्छे लग्यो त भित्रका मान्छेहरूको लागि त उन्मुक्ति हुँदो रहेछ। त्यहाँभित्र लाइब्रेरी थियो, पुस्तकालयमा किताब ल्याएर पढ्न पाइन्थ्यो। तर पञ्चायतको विरोध भएका पुस्तकहरू काटेर झ्याल जस्तो बनाएर विरोध भएका कुराहरू चाहिँ त्यो काटेर अनि नभएका कुरा मात्रै भित्र पठाउने, अरू कुराहरू चाहिँ इभन राम्रो विषयवस्तुमा चाहिँ तपाईँहरूको बहस पनि हुने गर्थ्यो। बहस हुन्थ्यो एकदम। प्रदीप गिरी मेरो रुममा पार्टनर हुनुहुन्थ्यो। मार्शल जुलुम साक्य
दायाँतिर प्रदीप दाई बायाँतिर हुनु प्रदीप गिरी नेपालको राम्रो ओरेटर राइटर मतलब पोस्ट नलिएको पोलिटिसियनको रूपमा चिन्नुहुन्छ नि होइन प्रदीप गिरी अनि उहाँ वैचारिक नेताको रूपमा उहाँ एकदम विचारवान भने उहाँ रोजा लक्जमबर्ग युरो कम्युनिज्म अरू यो समाजवादको बारेमा उहाँको विशेष राम्रो दखल छ राम्रो अध्ययन छ त्यसले उहाँसँगको यो बसाइले गर्दाखेरि मलाई पनि केही न केही त्यो पक्कै पनि सिक्ने मौका पायो अनि मार्शल जुर्म साक्य अलिकति लडाकु टाइपको प्रदीप गिरी बढी थिङ्कर टाइपको त्यो दुवै अनि कहिलेकाहीँ दिक्क लाग्यो भने चेस खेलेर बस्थ्यौँ कहिलेकाहीँ विमर्श गर्थ्यौँ राति 1-2 बजीसम्म निद्रा नलाग्ने जेलको जीवन त्यस्तै हो अनि त्यसपछि यो 2-3 घन्टा चर्चा परिचर्चा गर्ने कहिलेकाहीँ मान्छेको अनुहार सधैँ उस्तै देखेर रिस उठ्ने अनि बरु दिउँसो सुत्ने कसैको अनुहार देख्न नपरोस् भनेर त्यहाँ एउटा प्रसङ्ग पनि छ एउटै मान्छेको अनुहार देख्दाखेरि चाहिँ रिसै पनि उठ्ने रहेछ भनेर भन्नुभयो होइन दिनदिनै त्यही मान्छे हेर्दा रिस उठ्ने कि तर एउटा राम्रो कुरो मलाई के लाग्यो भने तपाईँहरू चाहिँ राजनीतिक विषयमा गफ गर्नुहुन्थ्यो चाहिँ विश्व राजनीतिको बारेमा पनि कुरा गर्नुहुन्थ्यो चाहिँ राम्रो बहस हुन्थ्यो तपाईँहरूले राम्रो किताबहरू चाहिँ त्यहाँ अध्ययन गर्ने मौका पाउनुभयो अरू यो जेल जीवन बसिरहँदाखेरि तपाईँलाई पञ्चायत त्यसरी ढल्ला पछि राज संस्थै ढल्ला भन्ने अनुमान गर्नुभएको थियो होइन ढल्छ भन्ने मलाई कुनै न कुनै रूपमा यो चाहिँ ढल्छ र डेमोक्रेसी आउँछ भन्ने मलाई थियो र यो ढलेपछि जुन किसिमले मैले देशले गति लिएला भन्ने थियो त्यो गतिमा देश पुगेको त्यो पछिल्लो पाटो छ कोही सन्तुष्ट छैन कोही छ तर मैले मेरो लागि जेल जानुभन्दा पहिले पठन पाठन भनेको जाँच पास गर्नको लागि थियो जेलभित्रको पढाइ चाहिँ ज्ञान उपार्जनको लागि भयो मैले धार्मिक कुरा पनि पढेँ राजनीतिक कुरा पनि पढेँ आर्थिक कुरा पनि बहसमा गऱ्यौँ त्यसका जेल मेरो लागि एउटा जीवनको अध्ययनको लागि महत्त्वपूर्ण क्षण रह्यो तपाईँ अब जीवनको पनि अलिकति कुरा गरौँ पश्चिम नेपालको तपाईँ मान्छे पहाडी जिल्लाको तपाईँ काठमाडौँसम्म आउनु अनि त्यहाँदेखि राजनीतिक विषयवस्तुसँग चाहिँ केन्द्रित रहेर चाहिँ त्यस्ता खालका सर्कलसँग चाहिँ हुनु यो एउटा छुट्टै अनुभव पनि त भयो होला त्यो पनि अलिकति संक्षेपमा सुनाइदिनुहुन्छ कि म नेपालको अति दुर्गम जिल्ला बझाङबाट आएको हेर्नुहोस् सानै उमेरमा 14-15 वर्षको उमेरमा घर छोडेँ त्यो छोड्दाखेरि मेरो घर बझाङबाट अध्ययनकै सिलसिलामा आउनुभएको थियो अध्ययन म 9 क्लासमा म टेस्ट फेल भएँ पहिले इङ्ग्लिसमा दुबईमा टेस्ट फेल भएँ टेस्ट पास भएको भए सायद एसएलसी पास हुन्थे मेरो क्लासमा 6 जना थियौँ 3 जना टेस्टमा एक विषयमा फेल भयो 3 जना दुवै विषयमा अङ्ग्रेजीमा फेल भयो अङ्ग्रेजी पढाउने टिचर थिएन त्यसपछि मेरो आफन्त सहायक हेडमास्टर उहाँले यसलाई सेन्टअप नगर्ने भन्नुभयो अनि एकजना यहाँ काठमाडौँको टिचर हुनुहुन्थ्यो बद्री झा र उहाँले भन्नुभयो कि उहाँ होस्टेलमा इन्चार्ज पनि हुनुहुन्थ्यो छात्रावास जस्तो थियो नामको अनि उहाँले होइन यिनलाई सेन्टअप गर्नुपर्छ यो एसएलसी यिनीहरू पास गर्छन् यहाँ फेल भयो भने यिनीहरू गर्छन् भन्नुभयो आखिर त्यसपछि 3 जनालाई सेन्टअप गर्यो 3 जनालाई गरेन त्यो नगर्ने मध्ये म परेँ सेन्टअप भएकाहरू एसएलसी पास भए 3 100% रिजल्ट रह्यो एउटा प्राइमेरी स्कुलको हेडमास्टर भए एउटा प्रधान पञ्च भए अर्को निमाविमा अहिले मास्टर छन् दुईटा बितिसके भने यदि पास भएको भए म निमाविको मास्टरसम्म हुन्थेँ प्राइमेरीमा हुन्थेँ पछि त तपाईँ प्राध्यापक नै बन्नु भन्ने फेल भएको कारणले मैले भने अब नेपाल पढ्दिनँ भने एक किसिमले कसम खाएँ मनमा रोएर यो धोतीको बाहुनले धोती लगाएर भात खान्छ नि म त कट्टर सुदूरपश्चिमको मान्छे आफ्नै धोतीको नाम्लो बनाएर काठको बक्सा पिठ्युमा बोकेर रुँदै घर गएँ म त्यो टेस्ट तयारीको लागि त्यो स्कुलमै बस्ने गरेका थिएँ त्यसपछि सौभाग्यवश भनौँ अहिले सुदूरपश्चिमको उपकुलपति हुनु अमरराज जोशी उहाँ मेरो फुपूको छोरा उहाँ विवाह गर्नको लागि इन्डियाबाट आउनुभएको थियो घरमा अनि उहाँले भन्नुभयो त्यसो भए इन्डिया पढ्न जाउँ भने म त पढ्दिनँ भने म त कसम खाइसकेँ म पढ्दिनँ यहाँ पढ्दिनँ भन्ने हो इन्डिया त हुन्छ नि भन्नुभयो अनि उहाँसँग म 1975मा इन्डिया गएँ पिठ्युमा भाँडाकुडी सातु सामल बोकेर 12 दिन हिँडेर हाम्रो घरदेखि बनमाछा पुलसम्म हिँडेर गयौँ त्यो बेला कुनै
रोड थिएन, गाडी धनगढी डडेलधुरा राजमार्ग बनेको थिएन, यातायातको सुविधा केही पनि थिएन भने त्यो जीवनको कष्टकर जीवन कल्पना गर्नुहोस्। 4 दिन हामी धर्मशाला भेटायौँ, 3-4 दिन रुखमुनि सुत्यौँ। 3-4 कति वर्षको हुनुहुन्थ्यो? 15 वर्षको केटाकेटी नै हो भने केटाकेटी नै हो भने त्यसैले जीवनको एकदमै कठिनतम अवस्थाको बारेमा जानकारी छ। अनि त्यसपछि इन्डियामा गयौँ, 2 वर्ष मुरादाबादमा पढेँ, 1 वर्ष दिल्ली पढेँ, 1 वर्ष अहमदाबाद पढेँ। त्यहाँ पढ्दा पढ्दै आफू काम गर्दै पढेँ र मैले मेरो जीवनको पछिल्लो बाटोमा जहाँ पुगेँ म अहमदाबादमा गएर सानो काम गरेर पढेर बचाएको 3600 रुपियाँ लिएर काठमाडौँ पढ्न भनेर आएको 2036 साल साउनमा। त्यसले मेरो जीवन एकदम कहाँबाट कहाँ कसरी पुग्यो भन्दा एकदम दुःख गर्दै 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 काठमाडौँमा 3 दार छात्रावासमा बस्ने मौका पाएँ र त्यहाँ बसेको हुनाले सायद यो राजनीतिप्रति पनि बढी मेरो अभिरुचि रह्यो। हुन त म दिल्लीमा पनि दिल्ली छात्र सङ्घको सदस्य भएको थिएँ दिल्ली पढ्दाखेरि। तर प्राध्यापन पेसामा पनि हुनुभयो, त्यो पनि अलिकति चर्चा गरौँ न। प्राध्यापन पेसा तपाईँ विश्व भाषामा पनि हुनुहुन्थ्यो, पछि क्याम्पससिप थिएँ विश्व भाषामा, पछि चाहिँ पद्मकन्याबाट चाहिँ तपाईँ रिटायर हुनुभयो। यो प्राध्यापन पेसामा लाग्नुपर्छ, तपाईँ अलिकति राजनीति रूपमा चाहिँ सचेत राजनीति शास्त्रको विद्यार्थी होइन, अध्ययन अध्यापनमा चाहिँ कसरी चाहिँ त्यतातिर? होइन, म प्योरली इन्डियामा पढ्दाखेरि संस्कृत पढेँ। मेरो बुवाको इच्छा मलाई सप्ताह भनेर बसोस्, पण्डित होस् भन्ने थियो, थर्लै पण्डित। अनि तर संस्कृत पढेर पनि काठमाडौँ आउँदाखेरि मैले पोलिटिकल साइन्स एमए पनि गरेँ। संस्कृतमा आचार्य इन्कम्प्लिट भयो, पुरा भएन, 2 वर्ष पढेँ, तेस्रो वर्षको कोर्स बाँकी रह्यो किनभने जेल पछि मैले त्यो कन्टिन्यू गरिनँ। त्यसपछि म जेल परेको मान्छे अराष्ट्रिय तत्त्व, सरकारी जागिरी पाउने मुस्किल, लोकसेवा पास गरे पनि तपाईँ इन्टरभ्यूमा फालिदिन्छ अराष्ट्रिय तत्त्व भनेर। त्यसपछि अब के गर्ने भन्दा एकजना अम्बिका श्रेष्ठ भन्ने अमेरिकन पिस कोरमा काम गर्ने मान्छे सामान्य चिन्जान थियो। उहाँले भन्नुभयो पिस कोरमा ल्याङ्ग्वेज टिचर खुलेको छ, तपाईँ हाल्नुहोस् न भन्नुभयो। मैले हालेँ। अनि थुप्रोजनाले दिएका थिए त्यहाँ इन्टरभ्यू, त्यसपछि ट्रेनिङ 2 महिनाको भएपछि त्यहाँबाट सिलेक्सन गर्दा म परेछु। सुदूरपश्चिममा भोलिन्टियर बढी पठाउनु पर्ने रहेछ, म परेछु। परेपछि त्यो मेरो जीवनको पहिलो, त्यसको लागि त पुलिस रिपोर्ट चाहिँदैन, अराष्ट्रिय तत्त्वले केही मिनिङ राख्दैन। त्यसले 3 वर्ष अमेरिकन पिस कोरमा ल्याङ्ग्वेज टिचरको रूपमा काम गरेँ। त्यो काम गर्दा गर्दै त्यहाँ पनि फिल के गरेँ भने विदेशी संस्थामा पनि त्यहाँ पनि चाकडी चल्दो रहेछ। त्यहाँ पनि कुनै मान्छेलाई प्लिज गर्यो भने त्यो विशेष पर्मिसन हुँदो रहेछ। जुन कुरा मैले चाहेको थिएन त्यही कुरा त्यहाँ पनि भेटाएँ। त्यसपछि अनि पर्मानेन्ट नहुने, स्थायीको कुरा धेरै सम्भावना कम। त्यसपछि मैले होइन फेरि नेपाल सरकारतिर कतै जानुपर्छ भनेर विश्वविद्यालयमा जागिरी खोजेँ। जागिरी खोज्ने क्रममा एकदमै टियुमा मैले पहिले पद्मकन्या क्याम्पसमा पार्ट टाइम टिचरको रूपमा पाएँ। त्यसपछि त्यहीँबाट मेरो जीवन वृत्ति त्यतातिर लाग्यो। अब कार्यक्रमको अन्तिमतिर पनि छौँ। तपाईँको यो यात्रा र कूटनीति विषयमा हामी लामो त जान सकेनौँ। तपाईँले एउटा अवसर प्राप्त गर्नुभएको रहेछ, जापानी पूर्व प्रधानमन्त्रीसँग तपाईँ सन् 2000मा चाहिँ तपाईँको चाहिँ भेटघाट भएछ। छोटो समयलाई नेपाल आउनुभएको बेला यो अवसर कसरी जुर्यो? त्यो बेला म विश्व भाषामा क्याम्पससिप थिएँ। म 1999 देखि 2003 सम्म विश्व भाषामा क्याम्पससिप भएँ। अनि जापानको प्रधानमन्त्री नेपालमा आजसम्म 1 जना मात्र आउनु भएको छ, त्यो पनि योसिरो मोरी। अहिले उहाँ बितिसक्नुभयो, 3-4 वर्ष अगाडि बित्नुभयो। अनि जापानी राजदूतले मलाई, राजदूतावासले मलाई एयरपोर्टमा स्वागत गर्न आइदिनु पर्यो भनेर उहाँकै एम्बेसीकै गाडीमा लिएर जानुभयो। भिभिआइपी लन्चमा एयरपोर्टमा लिन हाम्रो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला त्यहाँ जानुभएको थियो। त्यही मौकामा यो संयोगवश भनौँ जापानको प्रधानमन्त्रीसँग भेट मेरो भएको एयरपोर्टमा हो, भिभिआइपी लन्चमा। त्यसकारण त्यो चाहिँ एउटा जे भए पनि नेपालको लागि महत्त्व राख्ने एउटा ठुलो देशको, नेपाललाई राम्रो डोनर
मुलुकको रूपमा रहेको जापानको प्रधानमन्त्रीसँग भेट भएको अवसर भयो हुनाले त्यो फोटोलाई मैले किताबभित्र जीवन्त रहोस् भनेर राखेको हो। कार्यक्रमको निर्धारित समय सकिनै सक्यो। तपाईँको किताबहरूको पनि चर्चा गऱ्यौँ, तपाईँको जीवनको पनि चर्चा गऱ्यौँ। तपाईँ बझाङको मान्छे, तपाईँ चाहिँ जेल हुँदै तपाईँ चाहिँ एउटा अध्ययन क्षेत्रमा सक्रिय बन्नुभयो। तपाईँको विभिन्न देशको भ्रमण पनि गर्नुभयो। तपाईँको जीवन नै एउटा रमाइलो किताब बन्छ, किताबै हो होइन, तपाईँको अनुभव नै। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद मिलन भाइ, धेरै धेरै धन्यवाद। किनभने यो अचानक मैले अस्ति टङ्कजीसँग भेट भयो र अस्तिको दिन हिजो साढी अस्ति अनि मैले यो किताब उहाँको हातमा दिएँ। उहाँले इमिडिएटली यो हिजो बेलुका फोन गरेर भोलि बिहान 7 बजे आउनुहोस् भन्नुभयो। यो अवसर दिनुभएकोमा जनता टेलिभिजन र टङ्क पन्त र मिलन राई तिनटैलाई म मुरी धन्यवाद दिन्छु र फेरि हाम्रो भेट हुने नै छ र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद टक्र्याउँछु। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक धनप्रसाद पण्डित। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।